प्र्याङ्क गर्छु कि आज हेर्दै जाउँ अब के हुन्छ, कसलाई गर्छु प्र्याङ्क, कि मुवालाई गर्छु कि बुढोलाई गर्छु, कसलाई चाहिँ गर्छु तर कसलाई गर्छु हेर्दै जाउँ साथीहरू। अहिले चाहिँ म अब अब तुम लोग गलती से अगर नए हो तो सब्सक्राइब करो, वो जो लाल वाला बटन है उस पे अपने जीजा जी फेंक के मारो या फूफा जी, मुझे नहीं पता, बस क्लिक हो जाना चाहिए। अब मैं भी जा रहा हूँ, मुझे मुठिया पहनने जाना है। बाय। हेलो फ्रेंड्स, वेलकम बैक टू आवर यूट्यूब चैनल। आज हेर्नु घरैबाट ब्लग स्टार्ट गर्दैछौं किनकि हामी आज सबैजना घरैमा छौं। आजदेखि हाइस्कुल पनि एक्जाम सकियो, हाइस्कुल पनि छुट्टी भयो, अनि त्यही भएर आज हामी घरमा छौँ। अनि घरमा चाहिँ के गर्ने त भनेर सोचेको, अब कति दिन भयो नि त आयुष मुवाहरूले पनि चटपटे खानु भएको छैन, हामी त बाहिर बहिरी प्रायः खाइरहन्छौँ, अनि आज घरमा अब चटपटे बनाऊँ न त, कान्छीले बनाएर चटपटे मिठो हुन्छ भन्नु थाल्नुभयो, त्यही भएर चटपटे बनाउन आँटेको साथीहरू। अनि चटपटे बनाउनु यहाँ सामान पनि लिएर आएँ सबै थोक, अनि यहाँ जुस पनि ल्याएको छु, चटपटे बनाउने भाँडो पनि रेडी भइसक्यो। अनि मेरो बुढो चाहिँ प्याज काटिदिन्छु भनेर यता बाहिर खाटमा जानुभयो रहेछ, यसो प्याज काट्यो भनेर प्याज लिनुलाई। अनि साथीहरू, अब म आज के गरौँ भनेर सोच्दैछु कि, म आज ज्वरो चिप्स खाने, आज चाहिँ बुढोलाई म ज्वरो चिप्स प्र्याङ्क गरौँ कि भनेर सोचिरहेको बाहिर हुनुहुन्छ कि, सुरु सुरु हुनुहुन्छ, यहाँ त मैले हातमा भित्र लुकाएको थिएँ। अनि त्यही भएर साथीहरू, अब ज्वरो चिप्स प्र्याङ्क गर्छु कि आज हेर्दै जाउँ अब के हुन्छ, कसलाई गर्छु प्र्याङ्क, कि मुवालाई गर्छु कि बुढोलाई गर्छु, कसलाई चाहिँ गर्छु तर कसलाई गर्छु हेर्दै जाउँ साथीहरू। अहिले चाहिँ म अब यो सामानहरू बाहिर लग्नु पऱ्यो, बाहिर उहाँ बनाउँदै हुनुहुन्छ अन्त, काट्न सघाउँदै हुनुहुन्छ, त्यही भएर के छ हाम्रो मुवाको खबर? यता सुल्टो हाम्रो मुवा कुन दास पुगेर आउनुभयो? ए काममा गएर आउनुभएको, उहाँ हेर्नु चारीले म बोलाउँदै छौँ, खाजा बनाउनु लाग्यो चटपट, आज खाने भरे छटपट, आज मुवालाई म स्पेसल बनाउनु पर्यो चटपट। मोटर हाल्ने फ्रिजमा छ, काँचो मटर अस्ति उधारेको थियो कि, के रौ त्यो बोक्रा त ती राख्नु न एकै ठाउँमा। अनि यहाँ छ केराउ, केराउ जयसिरा हेराउ भने जस्तै, त्यो खोर्सानी एकै ठाउँमा नकाट्नु ल, मुवालाई पिरो हुन्छ फेरि। अँ भिन्दा भिन्दै काट्नु न खोर्सानी, भिन्दै काट्नु, मुवा पिरो खानुहुन्न नि त। ल साथीहरू, अब हेर्दै जानु, आजको ब्लग इन्ट्रेस्टिङ हुनेवाला छ, किन कराएको तिमी बस त ज्ञानी भएर, यसलाई म एउटा गेडी मटर दिन्छु, त्यो त सबै होइन, यो आधी मात्रै काट्नु ल, यहाँ गेडी दिन्छु म चारीलाई गेडी, ए के को नखानु हेर्नु न, नौ नु यो यो खाऊ हो, त्यो हो भागो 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 भागो, नु खाऊ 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 खाऊ, हो खाएर बस है त्यहाँ, हेर त त्यस्तो पाराले त कहाँ हुन्छ त, अनि कहिले न मैले झपर्छ अहिले काट्नु गएको अहिले भएन नि त त्यस्तो, कहिले पनि म काट्छु तपाईँ बोक्नु मोबाइल, तपाईँलाई यही फोन ठिक छ त भिडियो गर्न आइहाल्छ कि, तर कटिङ गर्नु तपाईँलाई काम, यहाँनिर मेरो चाहिँ ए मेरो चाहिँ अपमान भएको छ, आज आज हाम्रो प्लानिङ के छ भने, अब हिन्दी बोल्ने प्लानिङ छ आज, हिन्दी बोल्नु ल साथीहरू, अहिलेदेखि नै हाम हिन्दी बोल्ते है, और हिन्दी में च्यालेन्ज गर्दै है, और क्या बोल क्या मैं क्या बोलूं, जिसले जिसले नेपाली बोलता है ना उसले के, जिसले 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 नेपाली बोलते है ना, जे अनि हिन्दी त मैले बोलाएन, होइन हिन्दीमा चाहिँ बोल्दै छ त्यस्तो मुला, त किन नेपाली बोले कि, लु लु उठ बस गर बेटा, उठो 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 उठ बस, लागेन
नहीं, उठ बस करिए नो नो आप जाइए और उसके चुपचाप लग के आइए। वो ये हमारा ये चाली है ना, इतना कराता है करा के दिमाग खराब कराता है। मैं इतना वो सुना आज मुझे क्या बोलता है, उठक बैठक करना नहीं पड़ेगा। ये मुझे बहुत अच्छी होती है। ठीक है कभी कभी ऐसा करना पड़ेगा। आज सासू बुआरी बहुत अच्छा रहा। क्या हुआ आप बोलिए माताजी। कुत्ते को क्या करता है? कुत्ते नहीं बोलता है, उसको बोलता है पॉपी यार। चार्ली हाँ, आज सजिलो हुआ ना चार्ली नाम रख के। हाँ सजिलो हुआ। नहीं सजिलो तो उस बात हिंदी में आता है। फुट्टो से मात्र है, आप जाके उठवास मत कर रहे हो बोल रहा है। हमारा मुँह अरे हार चुका है और हम नहीं हारूंगा, नहीं तो नहीं बोलूंगा। मैं चुपचाप बैठ के ये करूंगा। हाँ चटपटे खाएंगे और चटपटे में ऐसे करते और हम आज चटपटे बना रहे हैं। देख लीजिए भाई लोग बहन लोग, हम आज हिंदी बोल रहे हैं। हमको हिंदी तो नहीं आता है लेकिन थोड़ा थोड़ा आता है, क्योंकि हम कभी कभी हिंदी फिल्म देख करते हैं। ये आधी काट लीजिए तो ये आधी काट लीजिए ना, आधी इधर से उसको देना पड़ेगा। नहीं वो उसको चपा के बैठ रहा है, वो उसको चपा खाता है। इधर देखे आओ बेटा, तू देखे आओ, नहीं तो आज साली को भी मैं उठक बटक लगाता हूँ मैं। हाँ वो चपा के बैठेगा, वो उसमें थोड़ा सा नून डालना पड़ेगा, इसलिए फिर करा रहा है। ये क्या कर रहे हो, इसका धूल इधर आता है, इसको मत चलाना। मुर्गी को देखकर करा ले रहा है, भोक रहा है। इसको बाहर घुमाना पड़ेगा सर। ये इतना चलाता है, इतना कराता है, मुंह को इधर बैठने ही नहीं देता है। उधर लेके आया हूँ, वो भी भोक रहा है, भाव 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 दे रहा है। ये हमारा चैलेंज है, इसका गलत कमेंट मत करना। हिंदी को हम क्या बोलता है, तू उठवास कर रहा है कभी कभी। महेंद्र बाबू बोली, हम चटपटी बना के आज हिंदी आज आज हिंदी बोल रहा हूँ मैं। हिंदी का चैलेंज करता हूँ और हिंदी में ब्लॉग बनाता हूँ। हाँ आपको अच्छा लगता है तो कमेंट कर लीजिए, कौन कौन सा है ये भाषा समझता है आप लोग। हाँ आप लोग जो भी इंडिया से देख रहे हैं ना, उनके लिए बहुत अच्छा हो रहा है आज की हिंदी में बात करके वीडियो बनाए। हाँ। तो हमको समझ में आया। हाँ वही ठीक है बेटी, ठीक है तू हिंदी में बात करना है, नेपाली छुटके भी मत बोलना, नहीं तो आप फिर उठक बैठक करते हो। ठीक है, हमारा मुआ का लेके गया है वो चार्ली लेके गया। वो चार्ली मुमा भन के बहुत भू करता है। ये चार्ली मुमा के इधर बैठने ही नहीं देता, क्योंकि मुआ हे वो क्या बोलता हुआ। हाँ वो बोल रहा है कि मुझे ही सुमसुमाओ, मुझे माया करो, मेरे पास बैठो, मत जाओ। वही बोलता है चार्ली भी इसमें इतना काम करता है। और ये इसका ये क्या है, ये जूस है, इसका जूस बोलता है। वो आप नहीं खाएंगे, उसको क्यों पकड़ के बैठ रहा है बेटा तू।
उसको रख लीजिए उधर, अभी फुस के हवा गया तो क्या हो गया, बम है वो पड़केगा। हवा गया है ना, चला गया तो। हाँ नहीं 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 ऐसा नहीं होगा। ठीक है अभी अभी रखता हूँ मैं, यहाँ एक दो मिनट के लिए कंटिन्यू क्या कीजिए आप लोग, कंटिन्यू कीजिए, देख लीजिए मैं क्या हिंदी बोलता हूँ। आज हिंदी से बात करने अच्छा लगता है, क्यों? क्योंकि हिंदी भाषा सबको पसंद करता है, सबको आता है, इधर हमारा पास भी सुन सुन के बहुत अच्छा लगता है। लेकिन क्या करूँ, आपको फिर से उठक बैठक करना पड़ेगा, आप उधर से इधर आओगे तो हिंदी बोलना पड़ेगा। हिंदी बोलना छोड़ दिया आपने, शुरू करूंगा ना। मुआ को चाल बहुत चाली को आप वो हाथ धोते धोके हैं ये आज क्या करूँ, आज का ब्लॉग ऐसे ही होता है। और आप लोग कहते हैं हमारा बुटीक का बिजनेस है, वो आप लोग समझते हो तो आप लोग मंगा सकते हो। हे हाँ क्या बोलता है उसे? नहीं नहीं मैं इंडिया के कुरा नहीं कर रहा हूँ, मैं नेपाल में बैठ के नेपाल के कुरा कर रहा हूँ। लेकिन आप चैलेंज है ना, इसीलिए मैं चैलेंज पूरा कर रहा हूँ। मैले आर एक दो एक क्या बोलता है उसको, नहीं महिले इंडिया के लोग होता है ना बुटीक भरने वाला आदमी। हाँ हाँ उसके ही मैं बोल रहा हूँ, वो वीडियो देख के कमेंट करते करेगा। हाँ अच्छा चटपटे बना रहे जैसा, नहीं ड्रेस नहीं मिलेगा। नेपाली अच्छा होता है, हैंडवर्क होता है, इंडिया में भी अच्छा अच्छा पाता है। नहीं ना नहीं वो नहीं पाता, नहीं बोलता हूँ मैं, पाता है। लेकिन मैं बोल रहा हूँ आप लोग बाहर है तो विदेश कंट्री में है तो आप लोग हमको ऑर्डर कर सकते हो, हम इधर से पिट्ठू में बैठ के आपको मैं कुरियर में लग के छोड़ दूंगा। क्या मैं हिंदी में चैलेंज कर रहा हूँ आज? मैं जे हूँ ठीक हूँ, हाँ हिंदी के अपमान नहीं कर रहा हूँ मैं। हिंदी में बोलना सकते ना, खुल खुल नेपाली में बोलनु या काम करनु, हिंदी में बोल रहे के भन्नु के गर्नु उधर हात तेरी का उठक बैठक गरे हल्नु हामीले त जो आरे यो दुई जना हात तेरी लास्ट टाइम मैले जिते है साथी, किन जितिन आइस तो बोल्नु पर्यो न, आइस बोल्नै पर्यो न, आइस बोल्दै फेरि एकछिन ल साथीहरू। होइन हामीले चाहिँ जस्ट रमाइलो रेला गरेको हो, किनभनेदेखि यसलाई गलत नलिनु होला, हिन्दीमा हामीले यसो बनाएको, किनभने च्यालेन्ज गरौँ भनेको यहाँ सकेनन् क्या हिन्दी बोल्न, न मुवाले सक्नुभयो न ऊ कान्छीले सकि, होइन कसैले सक्नु भएन। अनि के गर्नु, उसले काँचो मात्र त कति छ मुवा, ल चटपटे बनाइदियो है साथीहरू। आज चाहिँ हामी घरैमा बसेर चटपटे चटपटे बनाउने, कति कुद्नु हो साथीहरू, कति कुद्नु मार्केटतिर हो भन्दा नि, अहिले त मार्केट जानै छ फेरि एकछिनमा, सामान पनि पुऱ्याउन जानु छ, बेलाइ गर अनि मार्केट गर अनि फेरि आउनुपर्छ, काम पनि छ छ हेर्नु साथीहरू। तर अब कस्तो छ कन्डिसन भनेदेखि चाहिँ आज चाहिँ धेरै अब अचेल त हाम्रो गाउँतिर अब घाम चलेको छ नि त एकदमै धेरै, होइन घाम उयो हुन्छ क्या एकदमै धेरै घाम घाम छ नि त अचेल हाम्रो यहाँ गाउँमा गाउँमा होइन अब घाम भइरहेछ, घाममा केही गर्न सकिँदैन क्या, कुद्न सकिँदैन, एकदम स्लो उयो हुन्छ क्या दिमाग पनि स्लो, अनि गर्मी पनि त्यही हो, अनि धेरै हाल्नु हुँदैन अजिना होइन, यो अजिना धेरै हाल्नुहुँदैन साथीहरू। यस्तो दामी आज है पानीपुरी भएदेखि झन् राम्रो हुन्छ, तर के गर्नु पानीपुरी अब फुलाले दुनियाँ गर्नुपर्छ, एक दुई दिनमा चाहिँ नि ए म हातैले मार्ने हो अब, मेरो हातमा त डाउटै नगरे हुन्छ, म आफै गरिनँ भने तपाईँले किन गर्नु, म आफै त खाँदिनँ हातमा है, तपाईँको हात चाहिँ जानु भएको छैन, चालि लौ लौ चालि लौ लौ फेरि
खाउ टिपा लु ल ल यहाँ हेर्नुस् कागती बिना कसरी खानु त अनि ला अनि यत्रो बेर चाहिँ कि त बेलाइ गरेर ल्याउनु पर्छ नि त चटपटीबाट है ला टुक होइन नि कागती ल्याउनु पर्छ नि कान्छी चटपटीवाला अगामा थिएन होइन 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 कागती जान्छ कहाँ ल्याउनु अरे त्यहाँ चटपटीवाला दाइकोमा जान्छ एक्चुअली नआइस न बनाउँदै गर तिमी यताबाट बनाउने नि म हाल्दै गर्छु जाउ न तिमी उतापट्टि जाउ त लिएर आइज न 5 रुपियाँ 10 रुपियाँ तँलाई पत्याउँदैन नि त म खाँदै भरे आउँदा चटपटे तपाईँलाई कतिको चाहियो बिस्को कि डिस्को चटपटे बनाउँछु म एकदमै मिठो के के अरे आयो चटपटेको भन्दै त के अरे चटपटेको के भयो रमाइलो भयो मैले लेखेँ अरे होइन मेरो एक्स गर्लफ्रेन्डको नाम हो पूजा यसमा हालेको छ महँगो पूजा हाम्रो चालीको टाउको छ तालु यसमा हालेको छ महँगो आलु यसमा हालेको छ महँगो पूजा अनि अर्ग्यानिक काँक्रा अर्ग्यानिक आलु सबै अर्ग्यानिक भएपछि हुन्छ खोइ के पो हौ मैले बनाएको ऱ्याप हो क्या आफै छोरो भोलि पछि चारवटा पुगेपछि एउटा रङ पम्ल्याउनु पर्छ लाइसेन्स बन्द गर्दै लामो भइसक्यो होला भिडियो त चटपटे खाएपछि हुँदैन छटपट नआउनु के अरे हेर्नु यहाँ कागती कहाँ पुगेर ल्याउनु भयो अरे दमक दमक हुनु यहाँ सामान त म यहाँ काटेर हाल्छु चाहनाट भएको त्यत्तिकै मिठो छ अरे हौ कागती पनि कागती बिना त कसरी मिठो हुन्छ हौ हावा ए मुहाला हुन्छ नगर नानी त्यसो अब चाहिँ यहाँनेरि लु यो यो पनि यता तानु त आज त के हो हाम्रो त पार्टी चाहिँ पार्टी छ त बेला खोइ कागती हाल न कागती हामीलाई अलिकति हालौँ कागती बिना चाहिँ कसरी खानु हो हे भगवान् जुस हाल आयोस् तिमी हाल त सबैमा बराबर पार लु हाल खटाटाटा पार मजाले हाल है बराबर सबैजनालाई कसैलाई धेरै थोरै नपार आफूलाई धेरै नहाल बाटो छ मेरो छोरो फेरि आफूलाई त तन्नै दिइहाल्छ म हाल्यो तपाईँलाई अलिकति खोर्सानी नहाल्छ चटपटी हाल्यो अलिकति कागती बिना चाहिँ खोइ मैले म चाहिँ खाँदिनँ म चाहिँ कागती मजाले टोक्छु मलाई चाहिँ कागती खानु मन लागेछ मैले गर अहिले दमक गर कति मिनटमा आएँ म 15 मिनट लाग्यो कि धेरै भयो अनि 15 मिनटसम्म यत्तिकै किन गिलासमा खानु न गिलासमा हाल गिलासमा हाल मिलाइदिन्छु ल ल
लु यो यो धेर छ तिमी यो खाऊ बाटो छ आइस बाटो छ नि त लु खाऊ खाऊ कागती पखालुम कान्छी कागती ल्या बसेर खाऊ लु उसी सकेछ बबाल भयो हाम्रो गाउँमा के छ किन यो धाके काटेर बनाएर दे मलाई नरिलासना चोरेको चोरै गर्छे मलाई त कागती धेरै म टोक्छु कडाम्मासम्म कागती टोक्न मन लागेछ हाल हाल बबाल भयो बेलायी पुगेर कति टाढा म कहाँ पुग्नु पर्यो कस्तो स्पिडमा गएँ म स्कुटी लिएर यो स्कुटीमा अब आयो नि त नि अब ओसेला भन्ने पिर ओसेकै मिठो लाग्छ मलाई तँलाई त अब लास्ट टाइम नहुने होला सबै थोक मिठो लाग्छ कान्छी मलाई लाग्दैन खोइ मुवाको कुन हो लु मुवा यो थियो कि कुन हो साथीहरू अब हामी चाहिँ खाँदैछौँ होइन लु भाँडैमा खाएकै चाँडैमा खाए ऊ त्यो एउटा सानो कागतीको डल्लो हाल यहाँ अनि खोर्सानी पुग्छ र छ खोर्सानी टोक्ने अँ बाल यहाँ आउनु अलि कान्छु चोर्नु पर्यो आज हाम्रो पार्टी चटपटे पार्टी होइन सबैजनालाई ल कस्तो आएको नि थम्नेल जस्तो सुकै आएछ साथीहरू चिप्स भन्दा उतै चिप्स खोल्नु पर्छ है होइन अनि सासु बुहारी एक एक गिलास लिनेर अनि चस ठोक्दै खाने म पनि ठोकिदिन्छु होइन होला हो आँखामा अब पपन कचाक्रा कुचुक कोचाएर बिहे के अरे मैले उसलाई पानी खुवाएको उसले चाहिँ मलाई उस्तार खुवाएको कहिले अस्तिले बुवाको बुवा र आयो खाने होइन यताले उता आज अगाएको छ लु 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 आयुष तिमी खाँदैन भन्दा आज स्कुलमा साथीहरूको सँग पार्टी भयो साथीहरू योभन्दा मिठो थियो होला कसले बनाएको चटपटे साथीहरूले सामान ल्याएको चटपटे बनाएको आयुषले आयुषले डेढ लिटरको कोक लगेको मिस अनि आयुषको साथीहरू सबैजना भयो बसमा आउँदा पार्टी गर्दै गर्दै आएको बसैमा खाएको बसमा त बस अनि हल्लिएन मतलब बस पनि 20 तारिक कुदा आयो हो यिनीहरू त बसैमा खा है सपोर्ट गर्नुहुन्छ जेमा पनि है गाडी रोकी रोकी उहाँ के किन्दै हो किनेर दिनुहुन्छ के भयो अरे मुवा तपाईँलाई भात नखाने भरे भात नखाने मलाई हाले साथी नि घट्नु पर्यो मलाई एउटा वेट लस दे मुवाले पनि बरु मलाई दिनु नि तपाईँको छालो मासु काटेर सबै ल मुवाको चाहिँ मुखमा घाउ भएर बिस्तारै खाँदै हुन्छ कि मुखमा घाउ हुने थिएछ नि त त्यस्तै हुन्छ कहिले काम त्यो मुखमा त्यो के भन्छ खोरेत सोरेत होइन त्यस्तै त आइसक्रिम गएर खेल्न अब हामीले खाजा खाएर त्यहाँ बेलैमा
हाम्रो एउटा सिस्टरको सामान पुऱ्याइदिन्छ, त्यो सामान पुऱ्याइदिन्छु अनि त्यस पछाडि दमक गएर एउटा काम सक्नु छ, त्यो काम सकेर अनि आउँछु भन्नु आँट्यो। आज चाहिँ घरमा बनाएर खाउँ न त साथीहरूलाई पनि रमाइलो लाग्छ, होइन साथीहरू रमाइलो लाग्छ चटपटी खाएको भ्लग बनाउनु भन्छ। अनि अब घरको किचन भ्लग पनि बनाउँछौँ हामी एक दुई दिनमा, हाम्रो उ त्यो भाले ढल्नेवाला छ नि त, अनि त्यही भएर बिहानै हाम्रो घर सल्लाह भइरहेछ भाले ढाल्ने कि त्यो भाले बेचेर खसीले सुनको भाउ 1,33,000 50,000 पुग्ने बाँकी नै पुग्ने रहेछ, 1,50,000 पुग्ने रहेछ, किन्नु पनि छैन 4,00,000 पुग्यो नि पुगोस्, हुनाले त अनि लाउने अब नहुनाले के लाउने, त्यही त नि गाह्रो छ साथीहरू। सुनको भाउ हात त घटेर 1,00,000 झर्नु नि, मान्छे कस्तो भिड हुन्थ्यो होला उसमा सुन दोकान, सुन दोकानमा म लाग्नुभन्दा पनि सबैलाई सहज हुन्थ्यो सुन किन्नेलाई। बिहे आउँदैछ, बैशाखमा लगन छ, जम्मा 3 गते 6 गते र खै कति गतेको मात्रै लगन रह बैशाखमा पनि। साथीहरू अब भिडियो लामो भयो होला, अब यहीँनिर इन गर्नु पर्ला है, भिडियो राम्रो भयो भने साथीहरू हजुर, अलाङ टलाङ गरेर दिन गयो होइन, कति कुद्नु त भाइ मार्केटैमा त लु बाई बाई, कोही कोही साथीहरूलाई त यस्तै मनपर्छ नि त है, हेर्नुहुन्छ बसेर टाइम पास हुन्छ भन्नु सुनिरहनुहुन्छ के बोलेको कति बोलेको होइन। नखाएर अब हिन्दी पनि बोल्यो, पनिर सनिर पनि पायो, लास्टमा जति नै हिन्दी बोल्न खोज्नु नि हुँदैन, नेपाली भन्यो भने नेपाली नै हो, आफूलाई सजिलो त्यही नै लाग्छ। चटपटी बनाउन थाले के अरे प्याजै बिर्सी ए प्याज अरे के अरे कागती भोलि छन त रहेन रहेछ नि त, म उही पुग्नु पर्ने रहेछ नि त टाढै होइन, ठिकै भएछ त हुँदै हुँदैन, चटपटी खानुपछि त कागतीको जोगाठा गर्नु पर्यो नि, त्यही त अब चाहिँ गर्नुपर्ने, अब अनि अरू केही अमिलो नि छ त अनि तिमीहरूलाई कागती नै चाहिन्छ त, चुक पनि छ छन त छ त चुक, अनि चुक हालेर खायो न भन्दा नखाने अनि खानु त पर्छ त, म कागती पनि कागती पनि सुन जाति महँगो छ नि फेरि 10 रुपियाँ 15 रुपियाँ दाना खा, 100 रुपियाँ पोका 100 रुपियाँ पोका भन्ने राम्रो छैन, यत्रो यत्रो हुन्छ रस हुँदैन 100 रुपियाँ पोकामा रस हुँदैन, यस्तो कहाँ यस्तो रसिलो हुन्छ, रसिलो भन्छ तर लास्ट रसै हुँदैन, यस्तो यस्तो चाहिँ 15 रुपियाँ 20 रुपियाँ गोटा 20 रुपियाँ गोटा पर्छ यो चाहिँ, यसमा चाहिँ रस हुन्छ, त्यो यत्रो यत्रो दाना हुन्छ 100 रुपियाँको पोका अनि त्यो त उनी हुँदैन, रसै हुँदैन, आफ्नो हुन्जेल चाहिएन त्यतिकै झरेर सकिएन, मैले बर्नु चरेर खाएँ, तपाईँ त खानु त नुनसँग, त्यसरी त खानु सक्दिनँ नि त म, तपाईँ त यस्तै जुस बनाएर खानुहुन्छ नुनसँग अमिलो हुने गरौँ ल साथीहरू, अब आजलाई बाई बाई, फेरि हामी भेटौँ ला नेक्स्ट भ्लगमा, के कसो बाई, म बाई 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 बाई।